ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल पौष 29 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित र कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र अल बटनमा थिच्न भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आजको पञ्चाङ्ग अन्तर्गत तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी, कुन दिशाको यात्रा गर्दा राम्रो हुनेछ, यी कुराको जानकारी दिएको छ। त्यसैले पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल सुन्न अनुरोध गरिन्छ। आदरणीय दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आजको तिथिमितिको जानकारी, आज मिति विक्रम सम्वत 2078 साल पौष 29 गते बिहिबार, तदनुसार ईस्वी सन् 2022 जनवरी 13 तारिक, राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, चान्द्रमान अनुसार पौष शुक्ल पक्ष पोहेला अथवा एकादशी तिथि बेलुका 8:36 त्यसपछि द्वादशी तिथि रहनेछ। कृतिका नक्षत्र दिउँसो 6:38 त्यसपछि रोहिणी नक्षत्र रहनेछ। शुभ योग दिउँसो 2:33 त्यसपछि शुक्ल योग रहनेछ। वाणिज्यकरण साँझ 7:38 त्यसपछि भद्राविष्टिकरण बेलुका 8:36 अन्तिममा भवकरण रहनेछ। आजको ग्रह गोचर, आज वृष राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा लुम्ब योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वारसुल दक्षिण, योगनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आदरणीय दर्शकवृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने जन्म मिति, महिना, जन्म वर्ष, जन्म समय र जन्मस्थान कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:57 सूर्यास्त साँझ 5:27 हुनेछ। आजको व्रत चाड पर्वहरूमा पुत्रदा एकादशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 1:32 दिउँसो 2:51 दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6:57 बिहान 8:16 रहनेछ। गुलिकाल बिहान 9:35 पूर्वाह्न 10:54 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला पूर्वाह्न 10:54 मध्याह्न 12:13 रहनेछ। लाभबार बेला मध्याह्न 12:13 दिउँसो 1:32 रहनेछ। शुभबार बेला दिउँसो 4:10 अपराह्न 5:29 रहनेछ। लाभबार बेला अपराह्न 5:29 साँझ 7:10 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो हुनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्योदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा रहेर धनलाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँका आर्थिक सम्बन्धी कुनै पनि समस्या थिए भने त्यो केही हदसम्म सुधार हुन सक्ने, केही खुसी अनुभव गर्न सक्ने दिन बन्नेछ। आज तपाईँको मेहनतले नै तपाईँलाई सम्मान स्थान दिलाउन सक्ने दिन हो। आज केही अवसरहरू प्राप्त हुन सक्ने, मन प्रसन्न रहन सक्ने दिन बन्नेछ भने
भने आज कार्यको प्रशंसा पनि हुन सक्ने समय रहेको छ। सेयर बजारको क्षेत्रमा हुनुहुन्छ भने केही हदसम्म तपाईँले लाभ मिल्न सक्ने समय रहेको छ। आज तपाईँका सहयोगीहरूले पनि साथ दिन सक्ने समय हो। रोकिएका काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। आज शरीर पनि स्वस्थ रहन सक्छ। काम गर्न समय जुट्न सक्ने दिन हो भने तपाईँ आफैमा बोलीको प्रभाव बढ्नेछ, मिठासपन बढ्नेछ। त्यही कुराले गर्दा अरूको मन जित्न सक्ने र आफ्नो काम सफल बनाउन सक्ने दिन रहेको छ। आज कृषि पशुधनको क्षेत्रबाट पनि केही लाभ मिल्न सक्ने दिन हो भने आज तपाईँको विशेष शुभचिन्तकहरूबाट पनि साथ सहयोग सर सल्लाह सुझाव तपाईँलाई मिल्न सक्ने समय रहेको छ। कार्य वातावरण आफूले खोजे अनुसार केही अनुकूल बन्न सक्ने समय हो र आफूले पनि केही अनुकूल बनाउने प्रयास चाहिँ गर्नुहोला। आफूले प्रयास नगरिकन त केही पनि सफलता मिल्दैन, त्यसैले प्रयास गर्न छोड्नु भएन। आज व्यापार व्यवसायको क्षेत्रमा अधिक प्रचार प्रसार गर्नका लागि पनि दिन राम्रो रहेको छ। आज केही नयाँ सम्पर्कहरू बढ्न सक्ने समय रहेको छ। तपाईँका कुनै पनि व्यावसायिक सट्टापट्टाको कारोबारहरूलाई मिलाउनका लागि दिन राम्रो हो। व्यावसायिक क्षेत्रमा सफलता मिल्नेछ। आज धनको सदुपयोग हुन सक्ने समय हो भने आज नयाँ क्षेत्रमा लगानी गर्नका लागि पनि दिन राम्रो रहेको छ। आज तपाईँको कुनै क्षेत्रमा धन फसेको छ भने त्यो धन उठाउने प्रयास गर्नुहोस्। त्यो धन उठ्न सक्ने समय रहेको छ। आफूले त्यसप्रति चाहिँ चासो दिनु पर्यो। कुनै पनि उपभोग्य वस्तुहरू किन्नका लागि पनि दिन राम्रो रहेको छ। आज खर्च नै भए पनि केही किनमेल जस्ता कुराहरूमा खर्च हुन सक्ने समय पनि छ। आज तपाईँको पारिवारिक जीवनमा राम्रो साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा ऊर्जा महसुस गर्न सक्ने समय हो। माया प्रेमका कुरामा आज नजिकपन बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइलाई निखार गर्न सक्ने समय। स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा पहिलो भावमा रहेको छ। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज कृषि पशुधनको क्षेत्रमा तपाईँलाई केही लाभ मिल्न सक्ने समय हो। आफैमा व्यक्तित्वको निखार गर्ने अवसरले जीवनशैलीमा परिवर्तन महसुस गर्दै बढ्न सक्ने समय रहेको छ। आज तपाईँ कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने काम कार्यको क्षेत्रमा केही राम्रो ठुलो व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कार्यप्रतिको इच्छा शक्ति बढ्न सक्ने समय हो। आज तपाईँको काम कार्यको क्षेत्रमा उन्नतिका लागि कुनै पनि समस्यामा पर्नु भएको छ, बाधा गरिरहेको छ भने आज त्यो समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आज केही राम्रो महत्त्वपूर्ण कार्यको थालनी हुन सक्ने दिन हो। आज परिश्रम अनुसार तपाईँलाई उपलब्धि मिल्दै जान सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा व्यवसायी वर्गहरूले पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँका नयाँ तथा पुराना कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो हो। आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा पनि सहयोग पुग्न सक्ने समय रहेको छ। आज तपाईँ कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू अग्रसर हुन सक्ने समय हो। आज तपाईँको अतिथिको कारणले गर्दाखेरि योजनामा सामान्य बाधा पुग्न सक्छ कि भन्ने कुरा हो। त्यो कुरामा चाहिँ तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा तपाईँ सक्रिय भएर बढ्न सक्ने समय हो। राजनीति क्षेत्रमा पनि उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। आज न्यायसँग सम्बन्धित काम कार्यको क्षेत्रमा तपाईँ अल्झिराख्नु भएको छ भने आज त्यो समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय पनि रहेको छ भने काम कार्यका दृष्टिले दिन राम्रो छ। आज पारिवारिक सम्बन्धको कुरामा पनि केही भेटघाटको अवसरहरू जुट्न सक्छ वा भेटघाट नभए तापनि वार्तालाप गरेर पनि आनन्द उठाउन सक्ने समय रहेको छ। आज प्रेम जोडीले तपाईँको प्रेम सम्बन्धमा खुसी दिलाउन सक्ने समय पनि हो। आज प्रेम सम्बन्धको पक्ष सकारात्मक बन्नेछ। विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय हो। आज रमाइलो गर्न चाहनेहरूको लागि खुसी र आनन्दमा समय बिताउन सकिन्छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक बन्नेछ। मनोरञ्जनात्मक कार्यहरू हुनेछन्। आज स्वास्थ्य पक्ष पनि अनुकूल बन्नेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 12औं भावमा रहेको छ। यसले धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज आर्थिक खर्चका कुरामा तपाईँले विचार पुर्याउनु पर्नेछ। खर्च गर्दिन भन्दा भन्दै पनि आज आकस्मिक रूपमा केही खर्च भइदिन सक्ने समय हो र पनि काम कार्यको क्षेत्रमा चाहिँ शुभचिन्तकहरूको प्रेरणा र आशीर्वादले तपाईँको केही राम्रो हुन सक्ने समय रहेको छ। दैनिकी जीवनचर्यामा केही सकारात्मक परिवर्तन ल्याउँदै बढ्न सक्ने समय पनि हो भने आज आफ्नो काम कार्यको क्षेत्रमा कार्यालयहरूमा सहकर्मीहरूसँग कुनै पनि वाद विवाद झै झगडाहरू तपाईँले सिर्जना गरेर नबढ्नुहोला। यसले तपाईँको काम कार्यको क्षेत्रमा बाधा गर्न सक्छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ र धेरै ठुला महत्त्वाकांक्षी योजनाहरूमा लाग्नुभन्दा पनि गर्दै गरेको काम कार्यहरूलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ। आज केही नयाँ सम्भावनाहरू देखिन सक्छन् र समय जुटाएर बढ्न चाहिँ केही गाह्रो बन्दिन सक्ने समय हो। मनमा थोरै निराशापन रहन सक्छ र पनि विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि चाहिँ तपाईँको काम कार्यको पक्षलाई अगाडि बढाउन सक्ने समय हो। आफूभित्र रहेको आलसीपनलाई हटाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। कर्मचारी वर्गहरूका लागि आज जोस जागरमा कमी, काम कार्यको क्षेत्रमा केही ढिला सुस्ती भइदिन सक्छ। आज शरीरमा आलसीपन बढ्न सक्ने समय हो। सानातिना समस्याहरूमा पनि समय अल्झिन सक्छ। यी कुराहरूबाट बचेर आफ्नो गन्तव्यतिर अग्रसर हुनुपर्ने छ भने आज आफ्नै गल्तीले गर्दा काम बिग्रिन सक्छ। त्यसैले कुनै क्षेत्रमा गल्ती हुन सक्छ कि त्यो कुरामा सजग रहनुहोला। आज नराम्रो हुन्छ भन्ने पनि होइन, तर आफू कन्फिडेन्टका साथ सजग भएर बढ्दा नराम्रा असरहरू पनि कमी गर्न सकिन्छ। आज व्यवसायको क्षेत्रमा केही दौडधुप हुन सक्ने समय हो। यात्रा भए तापनि यात्रामा कठिनाइहरू हुन सक्छन्। आज आफन्तबाट पनि साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। आज तपाईँको प्रेमीसित भावनात्मक कुराकानीमा केही असमञ्जसताहरू देखिन सक्छन्। प्रेम सम्बन्ध पनि त्यति राम्रो देखिँदैन। यी कुराहरूमा ध्यान दिनुपर्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा अलि बढी मेहनत गर्नुपर्नेछ। अध्ययन खस्किन सक्ने समय हो भने स्वास्थ्य खानपानका कुरामा तपाईँले विचार पुर्याउनु पर्नेछ, किनभने आकस्मिक रूपमा स्वास्थ्यमा केही असर देखिन सक्छ। यसले पनि खर्च बढाउन सक्ने समय रहेको छ। यी कुराहरूमा थोरै सावधानी रहनुहोस् र कन्फिडेन्टका साथ बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज 11औं भावमा चन्द्रमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँको काम कार्य व्यावसायिक आर्थिक पक्षहरूमा तपाईँलाई केही लाभ प्राप्त गर्न सक्ने, केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। आज शान्तिपूर्ण रूपमा दिनको सुरुवात पनि हुन सक्ने समय हो भने आज कर्मचारी कामदार वर्गहरूका लागि आफ्ना अपुरा अधुरा कामहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज तपाईँको प्रयासले थोरै समयमा कामहरू सम्पादन हुन सक्ने समय हो। आज आँटेका मनोकांक्षाहरूलाई केही पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय पनि हो भने संवाद कौशलताले गर्दाखेरि आज नयाँ व्यक्तिहरूसँग नजिकपन बढ्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। यस्तो अवसरमा चाहिँ पछि नहट्नुहोला, तपाईँलाई केही फाइदा पुग्न सक्छ। आज केही नयाँ कुरा सिक्ने अवसर मिल्न सक्ने समय हो। तपाईँको प्रयास र बुद्धि विवेकको सही सदुपयोगले नै तपाईँका समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय हो। साथीभाइहरूबाट पनि आज साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको वातावरणलाई अझ आफ्नो अनुकूल बनाउने कोसिस चाहिँ आफूले पनि गर्दै बढ्नुहोला। आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीको उचित प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। मन खुसी रहन सक्ने समय हो भने आज नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज शेयर मार्केटको क्षेत्र मध्यम फलदायी देखिन्छ। आज धन सङ्ग्रहको अवसर जुट्न सक्ने समय हो। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने समय रहेको छ। आज चन्द्र गोचरमा भेद रहेको छ। यसले गर्दाखेरि चाहिँ आकस्मिक रूपमा केही खर्च भइदिन सक्छन् र तपाईँको मेहनतको प्रतिफल अरूले लिने प्रयास गर्न सक्छन्। त्यो कुरामा चाहिँ तपाईँले सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। पारिवारिक जीवनमा आज केही ठुला व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, साना सदस्यहरूसँगको सम्बन्धलाई पनि सुमधुर बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। आज
प्रेम जीवनमा आत्मीयतापनको महसुस गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि आज साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय छ। रचनात्मक कार्यहरू पनि हुन सक्छन्। आज स्वास्थ्य पक्षमा चाहिँ आज केही असर देखिन सक्छ, त्यो कुरामा थोरै तपाईँले ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज 10औं भावमा चन्द्रमा रहेको छ। यसले सुखम मान्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज कार्यसिद्धिको योग पनि रहेको दिन हो। आज तपाईँको काम कार्यको वातावरण अनुकूल महसुस गर्न सक्ने समय छ र आफ्ना कामहरूलाई पुरा गर्दै बन्न सक्ने समय हो। आफूले केही प्रयास चाहिँ गर्नु पर्यो। आज नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज कर्मचारी कामदार वर्गहरूका लागि कामप्रतिको केही लक्ष्यहरूलाई पूरा गर्न सक्ने समय हो। केही खुसी अनुभव गर्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा सफलता मिल्नाले मन खुसी बन्नेछ। आज तपाईँ आफैबाट प्रशंसनीय उदाहरणीय कामहरू बन्नेछन् भने तारिफ योग्य कामले समाजमा लोकप्रियता दिलाउन सक्ने समय पनि रहेको छ। आज कार्य सिलसिलामा केही राम्रा व्यक्तिहरूसँगको सामिप्यतापन बढ्न सक्ने समय पनि रहेको छ भने आज तपाईको केही नकारात्मक परिस्थितिहरू थिए, काम कार्यको क्षेत्रमा समस्याहरू थिए भने त्यो समस्याहरूलाई सेयर गर्दै बढ्नुहोस्। विश्वास योग्य व्यक्तिहरूबाट साथ सहयोग मार्गदर्शन प्राप्त गर्ने हुँदाखेरि आफ्ना समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज आफैमा आत्मविश्वास बढ्नेछ। त्यसैले गर्दाखेरि तपाईँले काम कार्यको क्षेत्रलाई अगाडि बढाउन सक्ने समय हो। आज कुनै पनि निर्णय लिने कुराहरूमा धेरै ढिला सुस्ती चाहिँ नगर्नुहोला। यस कुराले तपाईँलाई पछि पार्न सक्छ। महत्त्वपूर्ण निर्णय गर्न पछि नहट्नुहोला। आज तपाईँको काम कार्यको वातावरण अनुकूल छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक फाइदा लिँदै बढ्न सक्ने समय हो। व्यवसायको क्षेत्रमा कसैले साझेदारी रूपमा अवसर दिँदैछ भने त्यो अवसरप्रति तपाईँ जागरुक भएर बढ्ने कोसिस गर्नुहोस्। तपाईँलाई त्यो अवसर राम्रो पनि हुन सक्छ। आज कारोबार गर्नका लागि दिन राम्रो हो। आर्थिक लाभ हुन सक्ने दिन रहेको छ। तपाईँको भाग्यले पनि कर्म क्षेत्रलाई लिएर केही अवसर दिलाउन सक्ने समय रहेको छ। आज केही शान्त र सुखानुभूति अनुभव गर्न सक्ने समय हो। आज सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्नेछ र पारिवारिक सम्बन्धको कुरामा चाहिँ चन्द्रमामा गोचर भेद परेको हुँदाखेरि केही सामान्य मनमुटावका स्थिति वा सामान्य असमझदारी आइपर्न सक्छ कि त्यो कुराप्रति सजग रहनुहोस्। प्रेम र वैवाहिक सम्बन्ध चाहिँ आज सकारात्मक देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पनि अध्ययन पक्षलाई अझ राम्रोसँग बढाउन सक्ने समय हो। स्वास्थ्य पक्ष तपाईँको सबल रहन सक्ने देखिन्छ। समग्रमा दिन लाभदायी छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट भाग्य भावमा रहेको छ। यसले नृप सुखम बन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँ राज्य क्षेत्रसँग सम्बन्धित कुनै महत्त्वपूर्ण कार्यमा हुनुहुन्छ भने तपाईँलाई विशेष लाभ प्राप्त गर्न सक्ने समय छ। गरेको कामको प्रशंसा हुन सक्छ र आज प्रयास गर्दै आउनुभएको काम कार्यको परिणामहरू सकारात्मक मिल्न सक्ने समय हो भने आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही जिम्मेवारीहरू भने बढ्न सक्छ। सामान्य तनाव पनि रहन सक्छ र पनि प्रतिफल भने सकारात्मक मिल्न सक्ने समय रहेको छ भने आज महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने केही राम्रो अनुभवी सदस्यहरूको साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि प्रतिफल अझ राम्रो बन्न सक्ने समय रहेको छ। आज कुनै कुराले चिन्तित हुनुहुन्छ भने ती कुराहरूलाई सुधार गर्न कोसिस गर्दा आज ती समस्याहरू सुधार हुन सक्ने समय हो। तपाईँको आफ्नै कार्य योजना अनुसार वा व्यक्तिगत कार्य वा प्रोफेसनल कार्यहरूले गर्दाखेरि जीवनशैली थोरै व्यस्त बनेर रहन सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि केही प्रगतिमूलक कार्यपथको पहिचान गर्दै त्यो क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय हो। तपाईँ आफैबाट उपलब्धिमूलक कार्ययोजनाहरू बन्नेछन्। आज अवसरहरू प्राप्त हुन सक्ने, मन प्रसन्न रहन सक्ने समय रहेको छ। तपाईँको मेहनतले नै तपाईँलाई प्रतिफल दिलाउन सक्ने समय हो। भाग्यले साथ दिन सक्छ तर भाग्य
भाग्यले साथ दिन्छ भन्दैमा रातारात लटरी फस्छ भन्ने पनि होइन। आज पहिले गरेको परिश्रमको मूल्य प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँले गरेको कामबाट अरूको पनि केही भलो उपकार बनिदिन सक्छ। आज साथीभाइहरूबाट पनि साथ सहयोग जुट्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक फस्टाउन सक्ने समय रहेको छ। भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय हो। तपाईँ आफैमा धैर्यता बढ्नेछ। मनका नकारात्मक भावनाहरू हट्नेछन्। धार्मिक आस्था बढ्न सक्ने समय पनि रहेको छ। पारिवारिक साथ सहयोगले आशा बढ्न सक्ने समय हो भने आज अतिथिको आवागमन हुन सक्ने समय रहेको छ। प्रेम जोडीले तपाईँलाई खुसी बनाउन प्रयास गर्न सक्ने समय पनि देखिन्छ। विद्यार्थी वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग गर्दै बन्न सक्ने समय हो। छोटो दूरीको लाभदायक यात्राहरू पनि बन्नेछन्। आज स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्न सक्ने समय पनि देखिन्छ। समग्रमा दिन लाभदायी रहेको छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 8औं भावमा रहेको छ। भावगत दोष भएकाले तपाईँको दिन आज त्यति राम्रो देखिँदैन। आज तपाईँको काम कार्यको क्षेत्रमा केही सङ्घर्ष बढ्न सक्ने समय रहेको छ। तपाईँको व्यक्तिगत काम कार्यहरूलाई पुरा गर्नका लागि पनि समय लाग्न सक्छ। आज उपलब्धिका केही स्रोतहरूलाई पहिचान गर्न सक्ने समय भने रहेको छ। आज शरीरमा आलसीपन छाउन सक्ने समय रहेको छ। आज नजिकका कोही त्यस्तो व्यक्तिबाट भने केही हौसला प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज तपाईँले विशेष आफूलाई मोटिभेट गर्नका लागि राम्रो कुराहरू सुनेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज कर्मचारी वर्गहरूका लागि यसै भयत्रास बन्न सक्छ। आत्मबलमा कमीपनको महसुस हुन सक्छ। कसैले केही भनिदेला कि केही नराम्रो पो गरिदेला कि यस्तो कुराहरू सोच आइपर्न सक्ने समय रहेको छ। आज यही कुराले गर्दाखेरि काम कार्यमा पूर्ण रूपमा ध्यान दिएर बन्न सकिएला। सामान्य काम कार्यको क्षेत्रमा समय यसै अल्झिन सक्ने समय रहेको छ। आज मानसिक तनाव बढ्न सक्छ। बुद्धि भ्रमित हुन सक्छ। यसले गर्दाखेरि कामहरू दोहोऱ्याउनु पर्ने अवस्था पनि सृजना हुन सक्ने समय रहेको छ। आज कुनै अप्रिय खबरले मनलाई खिन्न गराउन सक्ने समय हो। नोकरी काम कार्यको क्षेत्रमा तपाईँ आफैबाट काम गर्दै जाँदा सामान्य गल्ती पनि भइदिन सक्छन्। सावधानी रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। कार्य वातावरणलाई सकेसम्म आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज ऋण लेनदेनका कुरामा विशेष ध्यान दिनुपर्नेछ। सानो गडबडीले पनि समस्यामा पर्न सकिन्छ। खर्चमा अप्रत्याशित वृद्धि हुन सक्छ। आज सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर बढ्नु राम्रो हुनेछ। अनावश्यक कठिनपूर्ण यात्राहरूमा पनि थोरै सावधानी रहेर बढ्ने कोसिस गर्नुहोला। आजका लागि तपाईँको व्यावसायिक पक्ष आय इन्कम पक्ष पनि त्यति राम्रो देखिँदैन। आज अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको विशेष पारिवारिक जीवनमा समस्याहरूलाई सुधार गर्नका लागि केही समय लाग्न सक्छ। त्यो कुरामा तपाईँले समय दिएर बढ्ने प्रयास गर्नुहोला। आज प्रेमिलो वर्गका लागि सानोतिनो गल्तीले एकअर्काको भावनामा असर पुग्न सक्ने समय पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा आलसीपन छाउन सक्ने समय रहेको छ। स्वास्थ्यमा केही गडबडी देखिन सक्छ। स्वास्थ्य खानपिनका कुरामा पनि तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा दिन त्यति राम्रो देखिँदैन। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। इष्टदेव कालभैरव ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज 7औं भावमा चन्द्रमा रहेको छ। यसले धन स्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज आर्थिक पक्षमा आय इन्कमको पक्षमा केही लाभ हुन सक्ने समय हो। आज तपाईँको जीवनशैलीमा आफैमा केही निखारपनको महसुस गर्न सक्ने समय रहेको छ। आज सौन्दर्यका कुराहरूमा मन जान सक्ने, आफैमा आकर्षणपन बढ्न सक्ने समय पनि रहेको छ। आज कर्मचारी वर्गहरूका लागि आफ्नो प्रभावद्वारा अरूलाई प्रभावित पारेर आफ्नो कामहरूलाई सफल बनाउन सक्ने समय पनि हो। आज तपाईँको काम कार्यको क्षेत्रमा तपाईँका साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ। उत्साहित भएर बढ्न सक्ने समय पनि हो। तपाईँका पुराना तथा नयाँ रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गर्नका लागि दिन राम्रो बन्नेछ। आज मान प्रतिष्ठा बढ्न सक्ने समय रहेको छ। कोही चिर परिचित व्यक्ति
जोसँगको भेटघाटले तपाईँको दिन केही लाभदायी पनि बन्न सक्छ। आज भौतिक स्रोत साधन जुट्न सक्ने समय हो। केही दिगो योजनाहरूलाई प्रारम्भ गरेर बढ्न सक्ने समय रहेको छ। आज काम कार्यको परिस्थितिलाई अनुकूल बनाउनका लागि आफ्नो व्यवहारमा पनि ध्यान दिनुहोस्। सकारात्मक व्यवहारमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज सामान्य आलसीपनले तपाईँलाई पराजित पनि गर्न सक्छ। आलसीपन हटाएर जोस जागरका साथ बढ्नुपर्ने समय रहेको छ। आज पूर्ण एकाग्रतासँग आफ्नो काम कार्यमा केन्द्रित भएर बढ्नुहुन्छ भने तपाईँको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसाय बढ्नुका साथै व्यावसायिक लाभ प्राप्त हुन सक्ने समय हो। दैनिकी आय आर्जनमा वृद्धि गर्न सक्ने समय रहेको छ। काम वा व्यापारको सिलसिलामा छोटो लाभदायक यात्राहरू पनि बन्न सक्छ। आज आफन्तको प्रगतिमा मन रमाउन सक्ने समय पनि रहेको छ भने पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ। साना तथा ठुला सदस्यहरूसँगको सम्बन्ध सकारात्मक बन्न सक्ने समय हो। प्रेम जीवनमा आज विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने समय रहेको छ। भौतिक सुख सुविधा मिल्न सक्ने घुमफिर मनोरञ्जन हुन सक्ने समय हो। तर चन्द्र गोचरमा भेद रहेको हुँदाखेरि आज सामान्य खर्च बढ्न सक्छ। खर्च भएको थाहा नहुन सक्छ। त्यो कुरामा विशेष कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय हो। स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्न सक्ने समय छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 6औँ भावमा रहेको छ। यसले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँका लागि दिन सकारात्मक देखिन्छ। आज महत्त्वपूर्ण योजनाहरूमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँको कुनै पनि सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण कार्यहरू यसै अल्झिरहेको थियो भने त्यो कार्यहरूलाई पुरा गर्नका लागि पनि दिन राम्रो हो। आज तपाईँ आफैमा लगनशीलता पनि बढ्न सक्ने समय छ। आफैमा हिम्मत, साहस, जोस, जाँगर, पराक्रम बढ्न सक्ने समय हो। त्यो कुराले गर्दाखेरि आफू अग्रसर हुन सक्ने समय छ। आज कुनै निर्णयहरू लिने कुरामा अरूमा धेरै भर पनि नपर्नुहोला। आफैमा कन्फिडेन्टका साथ बढ्ने कोसिस गर्नुहोला। आज पुरुषार्थीपनले गर्दाखेरि आज काम कार्यको क्षेत्रमा अरूलाई उछिन्दै आज आफू अग्रसर हुन सक्ने समय पनि रहेको छ। गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। काम प्रतिको रुचि बढ्नेछ भने आज कर्मचारी वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ। जोस जाँगर बढ्नाले कार्यमा सफलता मिल्न सक्ने समय हो। भाग्यले आज अवसर जुटाउन सक्ने समय छ। सामान्य काम कार्यको क्षेत्रमा बाधा अल्झन चुनौतीहरू पनि आइपर्न सक्छन्। तर चुनौतीको सामना गर्न पछि नहट्नुहोला, किनभने शत्रुलाई पछाडि पारेर आफू अग्रसर हुन सक्ने समय पनि रहेको छ। आज सानातिना कानुनी सम्बन्धी समस्याहरू झेल्दै हुनुहुन्छ भने केही शुभ खबर मिल्न सक्ने समय पनि हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको क्षेत्रमा आज अग्रसर हुन सक्ने समय छ। थोरै कार्य गोपनीयतामा तपाईँले ध्यान दिनुपर्नेछ। आज केही नयाँ कन्ट्र्याक्टहरू प्राप्त गर्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ भने लगानी गर्ने अवसर पनि प्राप्त हुन सक्ने समय हो। आज आय आम्दानी पक्ष तपाईँको सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा पनि अगाडि बढ्न सक्ने समय हो भने पारिवारिक सुख शान्ति मिल्न सक्ने समय छ। सामान्य खर्चका कुरामा ध्यान दिनुहोस्। आज तपाईँको कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम र वैवाहिक सम्बन्धलाई सुमधुर बनाउनका लागि थोरै समय छुट्याएर बढ्नुहोला, नत्र केही शङ्का उपशङ्का पनि बढ्न सक्छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनलाई सकारात्मक बनाएर जोस जाँगरका साथ बढ्न सक्ने समय हो। काम कार्यको सिलसिलामा आज केही यात्राहरूमा निस्कनुपर्ने अवस्था पनि आइपर्न सक्छ। स्वास्थ्य पक्ष पनि तपाईँको सबल रहन सक्ने समय हो भने आध्यात्मिक आस्था राखेर बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट 5औँ भावमा रहेको छ। यसले कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँको काम कार्यहरूलाई पुरा गर्न सक्ने, अधुरा योजनाहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। यति हो, तपाईँले थोरै जोस जाँगर आफैमा बढाउनुहोस्। आज तपाईँको विशेष काममा सफलता मिल्न सक्ने समय छ। आज सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण कार्यहरूलाई तपाईँले पुरा गर्न सक्ने समय
समय हो। आज काम कार्यको वातावरण पनि केही अनुकूल, आज शान्त महसुस गर्न सक्ने समय छ। केही महत्त्वपूर्ण विषयको बारेमा तपाईँले मार्गदर्शन प्राप्त गर्न सक्ने समय बन्ने छ। आज भविष्यका लागि केही नयाँ सम्भावनाहरूको खोजी गर्न सक्ने समय पनि हो। भाग्यले विभिन्न अवसरहरू जुराउन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज आफैमा धैर्य एवं लगनशीलताले अवसरहरू दिलाउन सक्ने समय हो। शरीरमा फुर्तीपना रहन्छ, यसले गर्दाखेरि काम कार्यको क्षेत्रमा आफै उत्सुकताका साथ बढ्न सक्ने समय पनि हो। आज काम कार्यको क्षेत्रमा कुनै पनि समस्या तनावहरू तपाईँले झेल्दै हुनुहुन्थ्यो भने त्यो जन्जिरबाट तपाईँ बाहिर निस्किन सक्ने समय रहेको छ। आफूले थोरै प्रयास भने गर्नुपर्नेछ। आज गरेका काममा सफलता मिल्नेछ। धार्मिक कार्यहरूमा पनि आज रुचि बढ्न सक्ने समय रहेको छ। आज सहयोगी भावनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय हो। गरिब दीन दुखीका लागि केही सेवा गर्ने भावना पनि बढ्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रलाई केही विकासको योजनाका साथ तपाईँ लागि पर्न सक्ने समय छ। आर्थिक क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। आज मन प्रस्फुटित रहन सक्ने समय रहेको छ। ईर्ष्या गर्नेहरू गर्दै गर्छन्, ईर्ष्या गर्नेलाई पछि पारेर तपाईँ अग्रसर हुन सक्ने समय छ। आज केही राम्रो खबरहरू प्राप्त गर्न सक्ने समय पनि बन्नेछ भने आज पारिवारिक साथ सहयोग जुट्न सक्ने समय हो। यसको विशेष लाभ लिएर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्नेछ। सन्तानको प्रगतिमा मन रमाउन सक्ने समय पनि बन्नेछ। आज प्रेमिल जोडीका लागि प्रेमीको केही भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने वा केही गिफ्ट आदान प्रदान हुन सक्ने समय छ। यसले गर्दा खुसीको माहौल छाउन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि बढ्नेछ। गुरुजनहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय हो। बुद्धि तेज रहनेछ। मनोरञ्जनका कार्यहरूमा पनि तपाईँ सरिक हुन सक्ने समय रहेको छ। स्वास्थ्यमा अनुकूल महसुस गर्न सक्ने समय हो। समग्रमा दिन लाभदायी देखिन्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा चतुर्थ भावमा चन्द्र गोचर रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दिन त्यति फलदायी नबन्न सक्छ र पनि काम कार्यको क्षेत्रमा परिश्रम खर्चिँदा भोलिका दिनहरूका लागि सहयोग पुग्नेछ। त्यसैले सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोस्। आज कुनै कुराका लागि चिन्ता गरिरहनु भएको छ भने धेरै चिन्ता तनावप्रति ध्यान नदिनुहोला। आज तपाईँको विशेष आफन्त परिवारजनका लागि केही समस्याहरूमा सुधार ल्याउनका लागि समय खर्चिनुपर्ने बन्न सक्छ। आज मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय छ। कृषि, पशुपालन तथा घरेलु काम कार्यको क्षेत्रमा तपाईँ सक्रिय भएर बढ्न सक्ने समय पनि रहेको छ। आज प्रतिष्ठित व्यक्तिहरूसँगको नजिकपनले व्यक्तित्वमा निखार गर्न सक्ने समय रहेको छ। आज केही नयाँ कुरा सिक्ने, नयाँ कुरा जान्ने अवसर प्राप्त गर्न सक्ने समय पनि हो। आज अरूबाट सहयोग लिनुभन्दा पनि आफ्नो निर्णयलाई प्राथमिकतामा राखेर बढ्ने कोसिस गर्नुहोला। तपाईँको काम कार्यको क्षेत्र आज मध्यम रहनेछ। आय आम्दानी पक्ष मध्यम रहनेछ। आज घर गृहस्थ जीवनका सामान्य काम कार्यको क्षेत्रमा समय यसै बित्न सक्ने समय पनि बन्न सक्छ। गर्नुपर्ने कतिपय योजना अनुसारका कार्यहरू पुरा हुन गाह्रो समय हो, अधुरै रहन सक्छन्। आज पार्टनरसिप काम कार्यको क्षेत्रमा केही अगाडि बढ्न सक्ने समय हो। व्यक्तिगत कार्यहरूलाई पुरा गर्नका लागि बढी समय लाग्न सक्छ। कार्य वातावरणलाई राम्रो बनाउनका लागि सबैसँग आफू सानो भएर प्रस्तुत भएको राम्रो। ठुलाले दिएको सल्लाह अनुसार गरेको केही काम कार्यहरू राम्रो बन्न सक्छन्। व्यवसायी वर्गहरूका लागि आज नयाँ वस्तुमा लगानी गर्नु त्यति राम्रो हुँदैन, त्यो कुरामा ध्यान दिनुहोला। आज गरेको लगानीको क्षेत्रबाट मेहनत गर्दै बढ्दाखेरि केही सामान्य लाभ लिन सक्ने समय हो। निर्णय गर्ने कुराहरूमा थोरै मनदोधा रहन सक्ने समय पनि रहेको छ। आज आफन्त परिवार बन्धु बान्धवमा केही वैमनस्यताहरू आइपर्न सक्ने, समस्याहरू आइपर्न सक्ने समय रहेको छ। सबैको भावना बुझेर रिझाएर बढ्ने कोसिस चाहिँ गर्नुपर्नेछ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूले केही तनाव दिन सक्ने समय रहेको छ। केही खट्नुपर्ने दिन पनि बन्न सक्छ। आज प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि भने सकारात्मक दिन बन्नेछ। साथ सहयोगका भावनाका साथ बढ्न सक्ने समय हो। आफ्नो समस्याहरू सेयर गरेर बढ्ने कोसिस गर्नुहोस्। अध्ययनमा एकाग्रतामा थोरै कमीपनको महसुस गर्न सक्ने समय हो। स्वास्थ्य खानपानका कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट तेस्रो भावमा रहेको छ। यसले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज आफैमा जोस जाँगर बढ्न सक्ने समय हो। आज कर्मचारी वर्गहरूका लागि जोस जाँगरले गर्दाखेरि आफ्नो काम कार्यको क्षेत्रमा दक्षता हासिल गर्न सक्ने समय छ। आज तपाईँको लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग भेटघाट वा केही वार्तालापको अवसरहरू जुट्न सक्ने समय हो। आज तपाईँको परिश्रम अनुसार धन आर्जन गर्न सक्ने समय रहेको छ। आज आफ्नो कार्यक्षमता अनुसार अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउनका लागि दिन राम्रो बन्नेछ। आज कर्मफल प्राप्त हुन सक्ने दिन हो। मन प्रसन्न रहन सक्ने समय पनि रहेको छ। आज केही व्यक्तिहरूसँग वा कुनै क्षेत्रमा प्रतिस्पर्धाको क्षेत्रमा उत्रनु परे तापनि आज मेहनतले सफलता दिलाउँदै जान सक्ने समय रहेको छ। आज तपाईँको प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने समय रहेको छ। आज कठिन र जटिल ठानिएका कार्यहरूलाई समेत समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा उत्रदै गर्दाखेरि थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहुन्छ भने विजय हासिल गर्न सक्ने समय हो। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको योजनाअनुसार तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोस्। तिनीहरूलाई सजिलै समाधान गर्ने प्रयास गर्दा राम्रो हुनेछ। आज आत्मविश्वास आफैमा बढ्न सक्ने समय हो, तर यसको दुरुपयोग नगर्नुहोला। आफूभित्र रहेको अहङ्कारीपनलाई थोरै त्यागेर बढ्ने कोसिस गर्दा राम्रो बन्नेछ। आज न्यायिक क्षेत्रमा समेत सफलता मिल्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि केही नयाँ सोच बनाउनु भएको छ भने नयाँ व्यवसायको सुरुवात गरेर बढ्नका लागि दिन राम्रो हो। थोरै समयमा पनि महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनेछन्। भाग्यले साथ दिन सक्ने समय रहेको छ। आज प्रतिफल प्राप्त गर्न सक्ने समय हो। थोरै लगानीबाट पनि मुनाफा लिन सकिने दिन रहेको छ। आज पारिवारिक सम्बन्धका कुरामा दाजुभाइ दिदी बहिनी बीच आत्मीयतापन बढ्न सक्ने समय रहेको छ। आज केही भेटघाटको अवसर पनि जुट्न सक्छ। प्रेम जीवनमा नजिकताको आभास बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि जोस जाँगर रहन सक्ने समय हो। अध्ययनमा प्रगति हुनेछ। आज स्वास्थ्य समस्याहरू न्यूनीकरण हुन सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। त्यसैले लाभदायी दिनको लाभ लिने कोसिस गर्नुहोस्। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरू दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र अल बटनमा थिच्न नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइन्छ। कतिपय कुरा तपाईँको जीवनमा मिलिरहेको हुन्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँको ग्रह दशा नै कमजोर चलिरहेका छन् भने सबै कुरा मिल्छ भन्ने चाहिँ हुँदैन। र पनि सकारात्मक सोचका साथ शुभ अशुभ समयको ख्याल गरेर दिनको मूल्याङ्कन गरेर तपाईँले अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईँको योजनाहरूलाई पुरा गर्नका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्।